अमेरिकाले इजरायललाई 735 मिलियन अमेरिकी डलर बराबरको हतियार बेच्दै यसबारे सम्पूर्ण जानकारी। निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै प्रधानमन्त्री ओलीले बादललाई जिताउन अपिल, सर्वत्र आलोचना। पछिल्लो 24 घण्टामा नेपालमा थप 8173 जनामा कोरोना पुष्टि, 246 को मृत्यु। गण्डकीमा 4 मन्त्रीले शपथ लिँदा मनाङ्गे अनुपस्थित, सत्ता जोगाउन मन्त्रालय फुटाउँदै मुख्यमन्त्री। निषेधाज्ञामा कडाई गर्न नेपालगञ्जका चोक चोकमा सेना परिचालन, अब देशका कुन कुन ठाउँमा सेना परिचालन हुन्छ यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्रीको विज्ञप्ति पछि आयोगको काउन्टर विज्ञप्ति, प्रधानमन्त्रीलाई कारवाही गर्ने चेतावनी। लमजुङमा भूकम्प जाँदा 6 जना घाइते, 1 को अवस्था गम्भीर, 73 घर क्षतिग्रस्त। मङ्गल ग्रहबाट चिनिया अन्तरिक्ष यानले पठाए पहिलो तस्विर नै विश्वभर भाइरल। कोरोना संक्रमितलाई निशुल्क उपचारका लागि सरकारले गरे 30 वटा अस्पतालसँग सम्झौता, अब देशभरि कुन कुन ठाउँमा फ्रीमा उपचार गर्न पाइन्छ यसबारे सम्पूर्ण जानकारी। ओलीले आचार संहिता उल्लङ्घन गरेको भन्दै कारवाही गर्न प्रचण्डको आयोगलाई आग्रह। मान्छे मरिसकेपछि नयाँ भेरिएन्ट पत्ता लाग्यो भनेर स्वास्थ्य मन्त्रालयले मूर्ख बनाइरहेको डाक्टर वासुदेव पाण्डेको भनाइ। पूर्व डिआइजी रमेश खरेल चिकित्सा आइसियुमा भर्ना, यसबारे सम्पूर्ण जानकारी। कक्षा 10 SC र कक्षा 12 को परीक्षा बारे आयो यति ठुलो जानकारी। दर्शकबिन नमस्कार, तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल द फ्याक्टमा। दैनिकी जस्तै तपाईँहरूमा आज पनि मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईँहरूले यो भिडियोलाई सानो लाइक गरी शब्द सेयर गर्न नबिर्सनुहोला। त्यसै गरी यदि तपाईँहरूले हाम्रो च्यानल द फ्याक्टलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै छेउमा रहेको बेल घन्टीमा क्लिक गरेर अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् दर्शकबिन आजका मुख्य खबरतर्फ लागौँ। दर्शकबिन, आजको पहिलो खबर मैले कोरोना अपडेटबाट सुरु गर्न चाहे। कोरोना संक्रमणबाट एकै दिन 246 जनाको मृत्यु भएको छ भने 8173 जना नयाँ संक्रमित फेला परेका छन्। कोरोना संक्रमणबाट एकै दिन मृत्यु हुनेको यो संख्या अहिलेसम्मकै उच्च हो। यसअघि वैशाख 28 गते 225 जनाको मृत्यु भएको थियो। PCR विधिबाट 8064 र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 109 गरी 8173 जना संक्रमित फेला परेका हुन्। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट मुक्त हुनेको संख्या 7,999 रहेको छ। दर्शकबिन, इजरायल र प्यालेस्टाइन बीचको युद्ध चलिरहेको बेला अमेरिकाले इजरायललाई 735 मिलियन अमेरिकी डलर अर्थात् 86 अर्ब नेपाली रुपियाँ बराबरको हतियार बेच्ने भएको छ। इजरायल र प्यालेस्टाइन बीच हिंसात्मक सङ्घर्ष जारी रहेको बेला बाइडेन प्रशासनले इजरायललाई ठुलो परिमाणमा हतियार बेच्न लागेको समाचार सार्वजनिक भएको छ। वासिङटन पोस्टले बाइडेन प्रशासनले इजरायललाई हतियार बेच्ने प्रस्तावलाई स्वीकृत दिएको समाचार प्रकाशित गरेको छ। गाजा क्षेत्रमा द्वन्द्व चर्किरहेको समय भए पनि अमेरिकी संसदमा उक्त प्रस्ताव पास हुने अपेक्षा गरिएको छ। अमेरिकाले इजरायलले जोइन्ट डिरेक्ट अट्याक म्युनिसन JDMMA बिक्री गर्न लागेको पनि रोइटर्स र वासिङटन पोस्टले बताएका छन्। उक्त हतियार बोइङले बनाएको JDM बम फिट गरेर प्रहार गर्न मिल्ने हतियार हो। यसमा 227 देखि 907 किलोमिटरसम्म बम फिट गर्न सकिन्छ। इजरायली सेनाले गाजा क्षेत्रमा आक्रमण गर्न यस प्रकारका हतियार ठुलो परिमाणमा किनेको छ। दर्शकबिन, इजरायल र प्यालेस्टाइन बीचको युद्ध चर्किरहेको बेला अमेरिकाले यति ठुलो मात्रामा हतियार बेच्नुलाई तपाईँ कुन रूपमा लग्नुहुन्छ? कि यसरी विश्वमा शान्ति कायम गर्न सकिएला? दर्शकबिन, आजको अर्को खबरतर्फ लाग्न चाहन्छ। निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै प्रधानमन्त्री ओलीले बादललाई जिताउन अपिल गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आयोगको आचार संहिता उल्लङ्घन गर्दै मौन अवधिमा भोटको अपिल गर्नुभएको छ। प्रधानमन्त्री ओलीले बुधबार एक अपिल जारी गर्दै नेकपा एमालेको तर्फबाट राष्ट्रिय सभाका उम्मेद्वार बन्नुभएको रामबहादुर थापा बादललाई भोट माग्नु भएको छ। बिहिबार राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। मङ्गलबार नै निर्वाचन आयोगले मौन अवधि सुरु भइसकेको जनाउँदै एक विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा आयोगले मङ्गलबार राति अर्थात् जेठ 4 गते रातिबाट मौन अवधि जारी रहेको जनाएको छ। दर्शकबिन, आफै नियम कानुन बनाउने, आफै उल्लङ्घन गर्ने नेपालका नेताहरू विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको अहिलेको कार्यशैलीलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुलिनुहोला। आजको अर्को समाचारतर्फ लाग्यौँ। लमजुङमा भूकम्प गयो, 6 जना घाइते, 1 गम्भीर, 73 घरमा क्षति पुगेको छ। पश्चिम नेपालको लमजुङ जिल्लामा बुधबार बिहान गएको भूकम्पका कारण 73 घरमा क्षति पुगेको छ भने केही मानिसहरू घाइते भएको अधिकारीहरूले जनाएका छन्।
भूकम्प केन्द्रबिन्दु मस्ट्राङदी गाउँपालिकाको बुलबुले नजिकै रहेको बताइएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बिहान 5:42 लोकल म्याग्निच्युड 5.8 रेक्टर स्केल र 8:26 लोकल म्याग्निच्युड 5.4 रेक्टर स्केलको भूकम्प मापन गरिएको थियो। त्यसपछि दर्जनौं ससाना परकम्पनहरू मापन गरिएको छ। लमजुङमा अहिले गएको भूकम्पहरू गोर्खा भूकम्पकै परकम्प भएको पनि राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले स्पष्ट पारेको छ। भूकम्पको धक्का काठमाडौँ लगायत विभिन्न जिल्लाहरूमा पनि महसुस गरिएको थियो। निषेधाज्ञा कडाई गर्न नेपालगञ्जको चोक चोकमा सेना परिचालन। बाँकेमा दैनिक 10-15 कोरोनाको कारण मृत्यु भइरहेको छ। दैनिक मृत्यु दर बढेसँगै निषेधाज्ञालाई कडाई गरिएको छ। बाँकेमा तेस्रो पटक निषेधाज्ञा थप गरी कडाई गरिएको हो। जिल्ला प्रशासन कार्यालय बाँकेले पछिल्लो समयमा जेठ 10 गतेसम्म लकडाउन थप गरेको छ। नेपालगञ्जको चोक चोकमा नेपाली सेना खटिएका छन्। हरेक चोक चोकमा सशस्त्र प्रहरी नेपाल प्रहरी नेपाली सेनालाई समेत ड्युटीमा खटाइएको छ। कोरोना संक्रमण दर दिन प्रतिदिन बढेसँगै लकडाउनलाई कडाई गर्न प्रहरी प्रशासनलाई थप कडाई गरिएको देखिन्छ। एक नागरिकले भन्नुभयो, बजारको चोक चोकमा सेना परिचालन गरिएको देखिन्छ। गण्डकीमा 4 मन्त्रीले शपथ लिँदा मनाङ्गी अनुपस्थिति, सत्ता जोगाउन मन्त्रालय फुटाउँदै मुख्यमन्त्री। गण्डकी प्रदेशमा मन्त्रीमण्डल विस्तार भएको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले अहिलेकै मन्त्रीलाई नियुक्ति गरेसँगै प्रदेश प्रमुख सीता कुमारी पौडेलले 4 मन्त्रीलाई शपथ ग्रहण गराउनु भएको छ। आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङ, रामचरण बस्नेत, विकास लम्साल र नरदेवी पुनले बिना विभागीय मन्त्रीका रूपमा शपथ ग्रहण गरेका छन्। मन्त्रीमा नियुक्त राजीव गुरुङ अर्थात् दीपक मनाङ्गे भने काठमाडौँ गएकाले शपथ ग्रहणमा सहभागी हुनुभयो। वैशाख 26 राजीनामा दिएका मुख्यमन्त्री गुरुङले 29 नै पुनः नियुक्ति हुनुभएको थियो। मुख्यमन्त्री गुरुङ कोभिड पोजिटिभ भएपछि आइसोलेसनमै भएकाले मन्त्रीमण्डल विस्तारमा विलम्ब भएको मुख्यमन्त्रीका प्रेस सल्लाहकार विक्रम नेपालले जानकारी दिनुभयो। मन्त्रीमण्डल विस्तार सँगै मुख्यमन्त्रीले प्रदेशमा मन्त्रालय थप्नु हुने भएको छ। मुख्यमन्त्री गुरुङले सत्ता टिकाउनेका लागि सामाजिक विकास मन्त्रालय फुटाएर राजीव गुरुङ अर्थात् दीपक मनाङ्गेलाई खेलकुद मन्त्री बनाउनु भएको थियो। गुरुङ अब उद्योग पर्यटन तथा वातावरण मन्त्रालय र भौतिक पूर्वाधार विकास मन्त्रालयलाई फुटाएर 8 मन्त्रालयलाई कम्तीमा 10 बनाउन लागि पर्नु भएको छ। दर्शकबिन आजको अर्को खबर, मङ्गल ग्रहबाट चिनिया अन्तरिक्ष यानले पहिलो तस्विर पठाएको छ। चिनले मङ्गल ग्रहमा अवतरण गरेको उसको जुरोङ नामको यानले खिचेको पहिलो तस्विर सार्वजनिक गरेको छ। यान अगाडिको दृश्यमा मङ्गल ग्रहको सतहका साथै रोबोटका केही भाग देखिन्छन् भने पछाडिको दृश्यमा यानको सौर्य ऊर्जाका प्यानल देखिन्छन्। सो यान आइतबार बिहानै मङ्गल ग्रहमा सफलतापूर्वक अवतरण गरेको थियो। सो अवतरण पछि चिन मङ्गल ग्रहमा अवतरण गरेर लामो समय काम गर्न यान राख्ने अमेरिका पछि दोस्रो राष्ट्र बनेको छ। मङ्गल ग्रहको उत्तरी गोलार्धमा अवतरण गरेको उक्त यानले कम्तीमा त्यहाँको 90 काम गर्ने अपेक्षा चिनिया वैज्ञानिकहरूको छ। जुरोङ 240 किलो तौलको छ भने सौर्य ऊर्जाबाट चल्दछ। सो यानको अग्लो भागमा क्यामेरा राखिएको छ जसले तस्विर खिच्नुका साथै यानलाई यताउता जान पनि सहयोग गर्छ। जुरोङमा क्यामेरा बाहेक अन्य 5 उपकरण राखिएका छन् जसले त्यहाँको चट्टान र मौसमको अध्ययन गर्नेछ। ओलीको विज्ञप्ति पछि आएको काउन्टर विज्ञप्ति, प्रधानमन्त्रीलाई कारवाही गर्ने चेतावनी। मौन अवधिमा निर्वाचन प्रचार प्रसार गरेको भन्दै निर्वाचन आयोगले ध्यान आकर्षण भएको जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री समेत रहेका उपनिर्वाचनका प्रत्याशी रामबहादुर थापा बादलको पक्षमा मत मागेपछि निर्वाचन आयोगले आचार संहिता पालना गर्न भनेको हो। आयोगले बुधबार विज्ञप्ति जारी गर्दै बागमती प्रदेशमा हुन लागेको राष्ट्रिय सभा सदस्यको रिक्त पदको उपनिर्वाचनका लागि मौन अवधि सुरु भइसके पनि आचार संहिता वक्तव्य दिने, यस विज्ञप्ति निकाल्ने, प्रकाशन तथा प्रसारण गर्ने कार्य भएको भन्दै गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। निर्वाचन आचार संहिता विपरीत काम गरेमा कसैलाई पनि कारवाही गर्न सक्ने चेतावनी समेत आयोगले दिएको छ। दर्शकबिन रातो मच्छेन्द्रनाथ बुधबार बुङ्गमती फिर्ता लगिएको छ। वर्षा र सहकालका देवता रातो मच्छेन्द्रनाथलाई बुधबार बुङ्गमती फिर्ता लगिएको छ। मुलुकमा बढिरहेको दोस्रो लहरको नयाँ कोरोना संक्रमणका कारण यसबाट हुन सक्ने क्षतिलाई अनुमान गरी रातो मच्छेन्द्रनाथलाई फिर्ता लगिएको।
दिउँसो 3 देखि 4 बजे भित्र रातो मच्छेन्द्रनाथ बुङ्गमती ल्याइएको 32 पाने जु संघका अध्यक्ष यज्ञरत्न साक्यले बताउनु भयो। उहाँले भन्नुभयो, रातो मच्छेन्द्रनाथ बोक्न मात्रै 8 जना पुजारी चाहिने भएकाले सक्ने जति पुजारी तथा केही अरू व्यक्ति गरी 20 जना भगवान लिन पाटन आउनु भएको छ। आजको अर्को खबर, ओलीले आचार संहिता उल्लङ्घन गरेको भन्दै कारवाही गर्न प्रचण्डको आग्रह। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभा उपनिर्वाचनमा प्रधानमन्त्री केपी शर्मा ओलीले आचार संहिता उल्लङ्घन गरेको भन्दै कारवाही गर्न निर्वाचन आयोगलाई आग्रह गर्नुभएको छ। बुधबार अध्यक्ष प्रचण्डको निजी सचिवालयले प्रेस वक्तव्य जारी गरेर प्रधानमन्त्री ओलीले मौन अवधिमा सार्वजनिक वक्तव्य मार्फत कुनै उम्मेद्वारलाई विजयी गराउन मतदातालाई धम्की दिएको भन्दै कारवाहीका लागि निर्वाचन आयोगलाई आग्रह गरेको हो। मान्छे मरिसकेपछि नयाँ भेरिएन्ट पत्ता लाग्यो भनेर स्वास्थ्य मन्त्रालयले मान्छेलाई मूर्ख बनाइरहेको डाक्टर वासुदेव पाण्डेको भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मङ्गलबार विज्ञप्ति जारी गर्दै नेपालमा कोरोनाको थप 2 नयाँ प्रकार भेरिएन्ट पत्ता लागेको जानकारी गराएको थियो। मन्त्रालयको उक्त विज्ञप्ति पछि सामाजिक सञ्जालमा तरङ्ग नै फैलियो। धेरैले यो कस्तो भेरिएन्ट हो, हिजो आज फेला परेको हो कि भन्ने खालको जिज्ञासा थियो। भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले भने, मन्त्रालयले पत्ता लागेको भनिएको नयाँ प्रकारको भेरिएन्ट झन्डै 2 महिना अगाडि नै नेपाल भित्रिएको हो। एपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक समेत रहेका पाण्डेले भने, यो नयाँ कुरा होइन, 2 महिना अगाडिको कुरा। अहिले विज्ञप्ति निकालेर के काम, मान्छे मरिसकेपछि विज्ञप्तिको केही अर्थ छैन। नेपालमा जुन प्रकारको भेरिएन्ट छ त्यो भारतीय भेरिएन्टबाटै म्युटेन्ट भएर विकसित भएको नयाँ भेरिएन्ट हो। अर्थात् नेपालमा अहिले पत्ता लागेको भनिएको 2 नयाँ प्रकारका भारतमा यसअघि नै देखिसकिएको हो। भएका प्रकार मध्ये सबभन्दा संक्रामक र बढी क्षति गर्न सक्ने पनि भारतीय भेरिएन्ट नै रहेको जानकार बताउँदछन्। नेपालमा अहिले यति क्षति भारतीय भेरिएन्टले नै निम्त्याएको भन्दै पाण्डेले भने, भारतीय भेरिएन्ट नभएको भए यत्रो मान्छे मर्दै मर्दैन थियो नि। सबैलाई थाहा थियो कि भारतीय भेरिएन्टले यस्तो घातक संक्रामक ल्याएको हो भनेर। त्यसैले अहिले मन्त्रालयले विज्ञप्तिको कुनै अर्थ छैन, यस्तो मान्छेलाई अल्मल्याउने काम मात्र। दर्शकबिन, अत्यन्तै दुःखद खबर भन्नुपर्छ। तपाईँ हाम्रो सबैको ढुकढुकी नेपाल पुलिसका पूर्व डिआइजी रमेश खरेल सरलाई कोरोना भएको छ। कोरोना भएर उहाँलाई सास फेर्न अप्ठ्यारो भएपछि नेपाल पुलिस हस्पिटल महाराजगञ्जमा आइसियुमा भर्ना गरिएको छ। सम्पूर्ण साथीहरू, सम्पूर्ण दर्शकबिनीहरूले उहाँको स्वास्थ्यको कामना गर्नुहोला। कमेन्ट बक्समा गेट वेल सुन सर लेख्नुहोला। आजको अन्तिम खबर विशेष गरी कक्षा 10 र कक्षा 12 का विद्यार्थीको लागि खुसीको खबर हुनसक्छ। एनबी अर्थात् नेसनल एजुकेशन बोर्डले केही समयमै अब कक्षा 10 को परीक्षा कहिले हुने या नहुने, कक्षा 12 को परीक्षा कहिलेसम्म सारिने भन्ने कुरा निश्चित गर्ने बताइएको छ। विभिन्न शिक्षाविदहरूको एउटा मिटिङै बसेर उनीहरू अरात्र छलफलमा लागि परेका छन्, डिस्कसनमा छन्। एउटा ठोस निर्णयमा केही दिनभित्र आउने बताइएको छ। केही दिनभित्र कक्षा 10 र कक्षा 12 को परीक्षा हुने या नहुने, कहिले हुने भन्ने कुरा निश्चित गरिने बताइएको छ। दर्शकबिन, आजको निम्ति महत्त्वपूर्ण समाचार र जानकारी राखिसकेका छौँ। केही समयपछि नेपालभरि कुन भ्याकेन्सी खुल्दैछ, कुन ठाउँमा, अनि सेयर बजार सम्बन्धी कुन आइपिओ खुल्दैछ जानकारी लिएर आउनेछौँ। त्यतिसम्मको लागि बिता दिनुहोस्। नमस्ते।